रुँदै भन्दै गरे पनि अहँ त्यो पोइको मन फर्केर तँलाई जातमा भेटाउँछु उत्ने माग्छु भने त्यो भने बुटलको बजारमा अरू भन्दा पनि चाँडै गएर पार मरे पनि बाँचे पनि फर्केर आउन पनि देख्दाखेरि त आउनु जस्तो लाग्छ। आज मसला पिस्दै हुनुहुँदैछ, खाना पकाउनु भयो? पाक्दैछ। पाक्दैछ अनि हजुर त एकदमै बिरामी हुनुहुन्छ, कस्तो छ अहिले हजुरलाई? आज मलाई बढी दुखेछ। दुखेछ है? त्यही त हजुरलाई आज उपचार गर्न लाने भनेर आएको नि हामी है। यो त हजुरको घर होइन है? हाम्रो घर त होइन, यो त भाडामा बस्छ। भाडामा बस्नु भएको? अनि मैले तल गएर पनि हेरेँ होइन, हजुर त्यस्तो अप्ठ्यारो बाटो त्यस्तो ठाउँमा बस्नुहुँदो रहेछ, एकदमै दुःख लाग्यो। अनि के भएको छ अरे नि हजुरलाई खास भन्नु त? मलाई क्यान्सर। क्यान्सर भएको छ कहाँ? अनि हजुरको त यहाँ श्रीमान पनि हुनुहुन्न है? हजुर अर्की लिएर बसेछ। अर्की लिएर बस्नु भएको छ है? आउनु भएको छैन भेट्न उठ्न? थाहा छैन डाक्टर, 30 वर्ष भयो। 30 वर्ष? 30 वर्षदेखि एक्लै बस्नु भएको छ है? त्यही छोरा पालेर बस्यो। आमासित आएँ। हजुर आमासित आएपछि अब आमा भनेपछि जो पनि रहन्छ, पछि लगाएर आइयो। अब पछि लगाएर आएछ भने भाडा लिएर जाँदा पनि जाँदै कस्तो गरेन। 5 वर्षको लिएर गएँ, 10 वर्षको लिएर गएँ, 22 वर्षको लिएर जाँदा पनि दिएहरूले तेरो के प्रमाण छ र भनौँ, नयाँ त सायद त बनाएर पनि बल्ल बल्ल साइला दिएहरूले गर्दा भनौँ। ए हजुर बाबुले जाँदा वास्ता गरेन, वास्ता नगर्दाखेरि अब हुन्छ भनेर छोरा टिपेर हिँडेको पनि छोरा टिपेर यहाँ आमाहरूसित बसेँ। अब सानो सानो थिएँ, भाइ बहिनी तिनलाई पनि पालेँ हुर्का। अब कहाँ जानुहुन्छ उपचार गर्न? हामी त आयौँ उपचारको लागि, अलिकति सहयोग लिएर आएका छौँ होइन। कहाँ जानुहुन्छ उपचार गर्न? भरतपुर। भरतपुर है? पहिला पनि हामी भिडियो बनाइसकेपछि फेरि बिचमा जानुभयो है, के भन्नुभयो डाक्टरले? गएर एमआरआई गर, एमआरआई गरेपछि यो काटेर फाल्नुपर्छ। काटेर फाल्नुपर्छ अरे, कति दुःख बेहोर्नु भयो नि हजुरले? कति कति दुःख त कति हो, कति त्यस्तो बसेर हुर्कायो केटालाई नि। 10 महिनाको लिएर आएको। 10 महिनाको बच्चा बोकेर आउनुभयो नि? 10 महिनाको लिएर त्यहीँ हुर्काएँ, दाउरा साउरा बोक्ने, आमा छोरी दाउरा बोक्थ्यौँ, बेच्ने। आमा बित्नुभयो? आमा बितेको अहिले 2 गते वर्ष दिनुभयो। के भएर बित्नुभयो नि? आमालाई त आमा बुढी पनि भयो नि, जस्तो मुटुको रोग थियो, झन् आमा बिमार भयो, झन् पिर्ला हो, अब बिमार भयो झन् बित्यो, अनि आफ्नो माइती भन्ने कोही हो नि हिँड्छन् भन्ने भयो। अब त्यस्तै छ। श्रीमानले अलिकति पनि माया गर्नु भएन, खास के भएर झगडा हुन्थ्यो नि हजुरहरूको? म आमासित आएँ के अरे, हजुर म घर हुँदा पनि आर्कीसित लागेको रहेछ, आर्कीसित लगाएर पिट्ने, ज्यान जोगाउन गाह्रो भयो, अनि म आमासित हिँडेँ, अनि गाउँको मान्छेले पनि ज्यान जोगा यहाँ नबस् भने गर, अनि हिँडेँ। हिँडेपछि 5 वर्षको लिएर गएँ, 10 वर्षको लिएर गएँ, अनि बस्दा बस्दा केही गरेन, अनि फर्केर आएँ। जानु पनि परेन, गएकी पनि छैन। अब त्यसैको नयाँ त भन्दाखेरि 5 वर्षको छोरा लिएर जानुभयो, फेरि 10 वर्षको हुँदा नि लिएर जानुभयो, केही पनि गरेन। 22 वर्षको पनि लिएर गएँ, लिएर जाँदाखेरि नि मलाई मागेर बिहा गरेको मान्छेलाई पनि जुन धान कराएँ, आज मलाई यस्तो मान्छे त भिराइदिस्, मैले बिहा नै गरिकन बस्ने थिएँ भने, अनि मलाई के भन्छस्, मैले यस्तो हुन्छ भने मलाई के थाहा थियो र, मागे बिहा गरिदिएर यस्तरी आज मैले केही खोज्दै गरेको भनेर मैले आज छोरी लिएर आउँदाखेरि दिदीहरूले मलाई आज तेरो के छ र प्रमाण भन्ने मलाई रुँदै भन्दै गरे पनि अहँ त्यो पोइको मन फर्केर तँलाई जातमा भेटाउँछु उत्ने माग्छु भने त्यो भने बुटलको बजारमा दिदीहरूले लिएर केटो भयो न त भनौँ भनेपछि नि यहाँ आएँ। अब दिदीहरूलाई घर नछोडे है, घर लिएर गएँ भन्दा दिदीहरूलाई भने अब अर्कै छ उतै नि आमा कुचुक्क पारे पनि भयो, छोडेर हिँड्न सकिएन, अब त्यसैलाई भनेर बस्यो त्यहीँ तल खोलानिर बस्नुभयो है। कति वर्ष बस्नुभयो नि त्यो खोलानिर? त्यहाँ बस्दा हामी त 1 रुपियाँ कप चिया थियो। 1 रुपियाँ कप चिया? 1 रुपियाँ कप चिया थियो, त्यहीँ बस्यो, त्यहीँ हुर्कायो। 1 रुपियाँको चना मागेर केटालाई खुवाएर स्कुल पठाएर म दौड लिन जान्थेँ। त्यस्तो दुःख पऱ्यो, अहिलेदेखि दुःख होइन, उहिलेदेखि दुःख परेको मलाई त झन् बिमार ला, अर्काको छोरीलाई पानी खान दिनन् गाह्रो मान्छन्, त्यस्तै छन् कल गर्छन्। अहिले बिहान कल गरेको थिएँ, केटासित बसेर केला कराउनु पऱ्यो, केला कराउँछ भने बसेँ, भर्खर उठेको
अत जिम कहाँ होला होइन पानी एक गिलास पानी तताएर राखिदिएन बाबुको खामा भने हात लुला भएर मलाई पानी खाने तात पनि लागेन यस्तो दुख त भएको छैन जस्तो लाग्छ है हात झन् बढी गरेको छ दुख्दा दुख्दै यहाँदेखि यहाँदेखि यहाँ दुख्दा दुख्दै यहाँ टाउ कहाँ हो कता कता पुरै भित्र दुखी जस्तो पनि हुन्छ अनि पानी खाऊ भन्छ केटाले अब हातले टिप्ने जहाँ गरे छैन जब सब शक्ति त आउँछ यसरी खानु पनि आएको छैन त्यही पानी पनि त्यही कि त्यही छ बल्ल बल्ल बिस्तारै उठाएर मुन्तर झार राम्रो श्रीमान परेको भए होइन मैले पनि चाँडै उपचार पाउँथेँ भन्ने भएको थियो भयो त्यो त पछि त ला अब लाएर के हेर्ने लाएर दुःख ला के हेरौँ आमा पछि लाएर आइयो थिएर यही छोरो हेरेर बस्यो अन्तमा गइएन जत्र दुःख पाइयो यही गाउँमा हुर्काइयो यहीँ बस्यो त्यही सिँढीबाट माथेर जान सक्थेन मामाले सिँढी बनाइदिएर माथेर जान्थ्यो त्यही छोडेर साउने जान्थ्यो दाउरो खोज्नु साउने गएर दाउरा ल्याएर आएर चामस लगाएर बेचेर एक किलो चामल ल्याएर बिहान एक माना बेलुकी एक माना खोले पकाएर खाएर फेरि दाउरो खोज्न गएर त्यस्तो गरेर बस्यो त्यो अहिले आमा बिते झन् तत्तर बितार भयो झन् दुःख भाइ है झन् दुःख अब झन् दुःख परो बिमारी बस्छ अर्काले सोझो भन्दा पनि बाङ्गो सुनिने छ के भयो तँलाई भन्दा पनि क्यान्सर भयो भन्दा पनि मान्छे डराउने छन् दुःख लाग्दो रहेछ अब पहिले जन्मेदेखि अब कसैलाई बिमार भन्ने थाहा थिएन एक्कासी त्यस्तो हुँदाखेरि आफैलाई डर लाग्ने रातभर निद्रा लाग्दैन अझन् केटालाई गाली गर्छु र रिस उठ्छ र हिँड्न बाबु जानु हात त जाम भने त रातिले उहाँ गएर नि दुःख पाइन्छ कि अलिअलि पैसा गराएर जान पा कसैसित कसैले माग्ने थलो छैन माग्न पाए यसो ल्याउन भन्ने जस्तो छैन जम्मा हुन्छ र जाम्ला भनेर त धार धार चाहिँ भएको केटो पनि अब जता गयो भने त्यही जता गयो भने त्यही कसैलाई आराम भन्ने छैन त्यस्तै छ ए दसैँभन्दा एक गति आउन गरेको भए चाहिँ आसन यहीँ बसेछौँ हजुरलाई मैले केही सहयोग जुटाएको थिएँ होइन कृष्ण उहाँको एकजना दाइ हुनुहुन्छ उहाँको आमा चाहिँ कृष्णमाया मिश्र हुनुहुन्छ बाबा चाहिँ टिकाराम मिश्र हुनुहुन्छ होइन श्रीमती चाहिँ कृष्ण टबडी मिश्र हुनुहुन्छ त्यसै गरी ठुली छोरी सबिना मिश्र हुनुहुन्छ माइली छोरी सुप्रिया मिश्र हुनुहुन्छ त्यसै गरी हजुरबुवा परबखर मिश्र हुनुहुन्छ उहाँको पुण्यतिथि पनि रहेछ होइन त्यसै गरी उहाँ जुन मलाई पठाउने सर हुनुहुन्छ उहाँ चाहिँ लीलाधर मिश्र हुनुहुन्छ होइन त्यसै गरी ससुरा देवी भक्त दवाडीको पुण्यतिथि भन्नुभएको छ होइन उहाँले 10,000 पठाउनु भएको थियो होइन उहाँले अर्को एकजना अर्को पीडितलाई पनि 10,000 पठाउनु भएको थियो 20,000 उहाँले पठाउनु भएको थियो होइन एकजनालाई 10,000 र उहाँलाई तपाईँलाई 10,000 भनेर उहाँले पठाउनु भएको थियो है त्यसै गरी एकजना सीता थापा हुनुहुन्छ उहाँ अहिले लन्डनमा हुनुहुन्छ सायद तपाईँले चिन्नुहुन्छ होला एकजना यहीँ अर्खलेको हुनुहुन्छ सीता थापा लन्डनमा हुनुहुन्छ बुढी आमा हुनुहुन्छ रोसी 81 वर्षकी आमा हुनुहुन्छ उहाँले पनि 10,000 पठाउनु भएको थियो है त्यसै गरी हजुरलाई ढुन्डीराज आचार्य र मैया आचार्य उहाँको छोरा कृष्ण आचार्य कृष्ण मोबाइल पनि छ है उहाँ चाहिँ यहीँ हजुरकै अहिले यहाँ बस्ने ठाउँकै हुनुहुन्छ उहाँले 5,500 रुपियाँ पठाउनु भएको थियो त्यसै गरी चन्द्रकला राणा उहाँले अरूको काम गरेर गुजारा गरेर मेलापात गरेर उहाँले काम गर्नुहुँदो रहेछ गुजारा चलाउनु हुँदो रहेछ उहाँले पनि मलाई अहिले भर्खरै भेटेर 510 रुपियाँ सहयोग गर्नुभएको थियो है यो सहयोग लिनु खुसी हुनुहुन्छ यति भए त अलिकति भयो नि केही होला भन्ने भएको छ यति भए हुन्छ होला केही हजुर अन्त हामीले अब भिडियो बनाउँदैछौँ होइन फेरि केही सहयोग जुट्यो भने हामी फेरि आउनेछौँ है के भन्न चाहनुहुन्छ नि सहयोग गर्ने दाताहरूलाई राम्रो होस् हजुर अरू के नि अब सुख शान्ति होस् भन्ने के भन्नु सधैँभरि यस्तै होस् अर्कालाई सहयोग गर्नु होला हजुर को छोरा पनि अन्त अन्त गएर मागेर एउटा कागज लगेर मेरी आमा बिरामी हुनुहुन्छ भन्दै बाटो बाटो मागेर अलिकति सहयोग जुटाएको छु भन्दै हुनुहुन्थ्यो दिनदिनै आज फेरि उता जाने अस्ति जान्छु कि भन्छु हजुर हुन जा अब उता जानु पर्यो
even a little jam of us, a jam love and a little Chorasanga than on Sajur. I'm a Saravaran. I'm a Saravar. I'm a Saravar. What do you mean, I got any Sorale? Take it, other son lover. Other. I've a lot of river, I've a pastola, other thing they shoot. Other. A lot of the day the head of other son diet, I would agar this up. Funny how back how once. Or to keep on, sir. आज जान्यो कि भोलि जान्यो कि भन्दै त्यही सोध्दै गर्छ मलाई मलाई त भक्कर जाम पनि भन्ने भएछ टाढाको बाटो अब गएर चाँडै दबाई गर्न त अरु भन्दा नि काटर फाल्नु नि त काटर फाल्नु भएर सिधा सुत्न पाए हुन्छ कि भन्ने के निन्द्रै लाग्दैन रातभरि आज रातभरि देखेर आज पानीतिर लागेको पनि छैन मलाई त्यसै पिर छ अब के अरे केही भयो भने म कहाँ जाने भन्छ अरू हुन्छ त्यही छ हुन्छ अहिले हामी छुट्टिन्छौँ है हजुरको शीघ्र स्वास्थ्य लाभको कामना चाँडै उपचार गरेर राम्रो भएर खुसी भएर फर्किने होला है हुन्छ हामीले फेरि केही सहयोग जुट्यो भने हजुरलाई फेरि आएर सहयोग गर्नेछौँ हुन्छ हुन्छ आज जानुहुन्छ कि अब भोलि जानुहुन्छ के छ आज जान्छौँ कि आजै जानुहुन्छ है 1 बजे बस हजुर हामी हिँड्नु पर्यो भने म गएर नि अब टाढाको हजुर लाइन लाग्नु पर्यो आज हिँड्नु पर्यो कि भनेछु गएर अरूभन्दा पनि चाँडै गएर पार मरे पनि बाँचे पनि फर्केर आउनु पनि दुख्न हेर्दा आउनु जस्तो लाग्छ भित्रभित्र कहाँ कहाँ खाछ यसरी दुख्छ भित्रभित्र खाछ अब दुख्दै दुख्दै यहाँदेखि त कन्चर्टमा हाने खाएको एकदम यता हाल्यो भने यता हाल्यो भने भ्याउँछ भन् त यति यति उ गरे खाएको बढी ए यता गरे है यता नानुहोस् भनेर दबाई देख दबाई देख त दबाई खाँदा अलि बढी हजुरको त नाति पनि छ नि है नाति छ धेरै माया गर्छ नातिले नाति छ आफ्नो ख्याल गर्नुहोस् जानुहोस् है राम्रोसँग हुन्छ आउँदै गर्नु ल एकदम